Thank you. Good morning. धन्यवाद। शुभ प्रभात। Ka. As already mentioned, the मैले बताइसकेको छु Chandrakirti, चन्द्रकृति I think one of the great उहाँ चाहिँ as well as practitioner. महान दार्शनिक मात्रै नभएर साधक पनि हुनुहुन्थ्यो चन्द्रकृति। And like Nagarjuna, these people जस्तै नागार्जुन no longer, ती व्यक्तिहरू अब अहिले रहनु भएको छैन। at least you see as a human being, 100 year maximum. किनकि अब मान्छेको चोला भनेको अब अहिलेको हिसाबले 100 वर्ष जति नै हिसाब गर्न सकिन्छ। तर उहाँहरूको जुन लेखहरू छ अहिलेसम्म पनि हजारौं वर्षसम्म पनि रहँदै आएको छ र रहनेछ। The Chandrakirti's त्यसैले चन्द्रकृतिको जुन ग्रन्थ छ, रचना गर्नुभएको ग्रन्थ छ चन्द्रकृतिले, धेरै महत्त्वपूर्ण ग्रन्थ हो यो। So, as I was, तसर्थ I myself, मैले भनिसकेँ मेरो आफ्नो लाइफमा मैले यसलाई बाल्यकालमा नै so now कण्ठस्थ पारेको थिएँ र अहिले I always say mentioning. So, मैले सधैँ भन्ने गरेको छु India, यो देशमा I think most इन्डियामा the thinkers, philosophers produce दार्शनिकहरूको in this country. दर्शन उत्पाद भएको छ इन्डियाबाट। So, अधिकांश दर्शन इन्डियाबाट उत्पाद भएको छ। I usually used to describe मैले अर्थ्याउने गरेको छु masters of Nalendra. 17 जना नालन्दा विश्वविद्यालयका कल्याण मित्र मास्टरहरू, Very sharp, उनीहरूको दिमाग wonderful. एकदमै तीक्ष्ण थियो, Now, तीक्ष्ण दिमाग थियो र अहिले in human being, humanity in अब हामी मानवता particularly in मानवको लागि विशेष गरेर इन्डियामा ancient Indian masters writing प्राचीन इन्डियन मास्टरहरूले जे लेख्नुभयो the secular basis as a sort of academic त्यो एउटा चाहिँ निष्पक्ष ढङ्गबाट, एउटा चाहिँ प्राज्ञिक ढङ्गबाट, and now today एउटा चाहिँ combined अध्ययन गर्ने with modern science. गर्ने हिसाबबाट उहाँले लेख्नुभएको थियो। जुन कुरा अहिलेको आधुनिक वैज्ञानिकसँग Own experience साथसाथमा last लिएर जान सकिन्छ। मेरो आफ्नो व्यक्तिगत अनुभवको हिसाबमा केही वर्ष पहिला with scientists. मैले वैज्ञानिकहरूसँग Because यस बारेमा our संवाद गरेको छु। analytical हाम्रो सोच विचार कस्तो हो त भन्दाखेरि एउटा चाहिँ not faith. र तर्कयुक्तको हिसाबले हामीले संवाद गर्ने गरेका छौँ, न कि एउटा मात्र भक्तिभाव एउटा अन्धविश्वासमा परेर कुरा गरेका छैनौँ। र वैज्ञानिकहरूले पनि यही भन्ने गर्छन् कि परीक्षा गर्नुपर्छ, जाँच गर्नुपर्छ। Not only also मात्र एउटा after our death, फाइदाको रूपमा हेरेर since we believe मरेपछि राम्रो होस् भन्ने भावनात्मक life after life. मात्रै रूपमा विश्वास गर्ने होइन कि So in that rebirth theory, the अब एउटा पुनर्जन्मको कुरा जुन छ, it's very जस्तो कि हिन्दू दर्शनमा this body विश्वास गरिन्छ कि आत्मा
छ भनेर विश्वास गर्ने गरेका छन् हिन्दू दर्शनमा, Atma, र त्यो आत्मा अहिले हाम्रो शरीरमा रहेको छ भनेर मान्दछन्। life of the यो आत्मा चाहिँ अनादिकालदेखि छ भनेर मान्दछन्। यो आत्मा चाहिँ निरन्तर रूपमा So therefore, जीवन लिँदै आइरहेको हुन्छ भनेर हिन्दू धर्ममा भनिन्छ। अब यस बारेमा राम्रोसँग हामीले it's really अध्ययन गरेर विचार गर्न जरुरी छ, र यसले अवश्य पनि अरूलाई Indian master. मद्दत They wrote दिन सक्छ। these wonderful books. हाम्रा प्राचीन इन्डियाका We are in 21st विद्वत century. व्यक्तिहरूले जो लेख्नु भएको छ, Still, these books are very र अहिले हाम्रो 21औं शताब्दीको अवस्थामा आएर पनि talking about human यी ग्रन्थहरू human अत्यन्तै भरपर्दो रहेको छ, र जुन say, peace of पुस्तकले मानवको दिमागलाई कसरी चाहिँ problem, शान्त मनलाई शान्त पार्ने उपायहरू analytical meditation, चाहिँ कसरी analyze. अपनाइन्छ भन्ने बारेमा ती ग्रन्थहरूमा बताइएको छ। यो धेरै So, प्रयोग गर्न योग्य छ, र मैले भनिसकेँ। र secularly, एउटा निष्पक्ष रूपमा एउटा चाहिँ प्राज्ञिक हिसाबले Indian knowledge, as I already mentioned, र प्राचीन इन्डियाका जति पनि यो India now in ज्ञानीहरू छन्, a study अहिले ancient इन्डियामा Indian masters प्राज्ञिक as a sort of प्राज्ञिक भूमिमा about the mind अध्ययन गर्नुको लागि and about जुन ती विद्वानहरूले लेखेर जानुभएको छ, ती ग्रन्थहरूलाई हामीले अहिले प्रयोग गर्न I feel एकदमै सान्दर्भिक हुन आउँछ। discussion, a small र हाम्रो संवाद regarding थोरै मात्रै भए पनि हाम्रो संवादले ancient के रङ ल्याउने छ, masters thinking. र प्राचीन इन्डियन मास्टरहरूको सोच के थियो, Although my knowledge त्यसले compare top scholar, then my knowledge very limited. छ। But in front of you, my knowledge quite useful. It's a one story. कसंगे लसंगे भन्नु त तपाईहरू पहिला during 13 Dalai Lama, 13 Dalai Lama, you see, from time to time, the top scholars, you see, carry debate, अनि and occasionally दलाई लामा himself, you see, को पालामा पनि अनि विद्वानहरूको माझमा शास्त्रार्थ गर्नुहुन्थ्यो। pimping. So he, त्यति बेला एकजना कल्याण मित्र विद्वान हुनुहुन्थ्यो। at the debate, you see, his उहाँ त्यहाँ शास्त्रार्थ गर्दाखेरि very उहाँको जुन उत्तर थियो, त्यो उत्तर यति स्वागतयोग्य थिएन। अनि दलाई लामाले भन्नुभयो कि उहाँलाई, oh, you scholar. उहाँले भन्नुभयो तिमी एकदम विद्वान छौ, Also, no. तर तिम्रो दिमागको जुन ज्ञान छ His answer is, त्यति भने जस्तो अलि you see, भएन भने जस्तो कुराहरू भयो। before you अनि उहाँले भन्नुभयो कि born, त्यसले केही फरक पर्दैन कि मेरो ज्ञान चाहिँ quite natural. पुरानो थियो, So पुरानो छ। I also can say, मेरो ज्ञान तिमी जन्मनुभन्दा पहिलेदेखि नै मेरो ज्ञान ममा रहेकोले अलि पुरानो हिसाबको छ। not as fresh as those young त्यसकारण scholars. Oh, र मेरो I'm now ज्ञान old. चाहिँ अहिलेका युवाहरूसँग अलिकति मिल्दो हिसाबको नहुनु पनि सक्छ। You see, I had र opportunity meeting with मैले एउटा scientists, अवसर पाएको थिएँ कि वैज्ञानिकहरूसँग भेट्ने अवसर, different institutes, फरक विद्वानहरूसँग भेट्ने अवसर पाएँ। विभिन्न धर्मावलम्बीहरूका महत्त्वपूर्ण व्यक्तिहरूसँग भेट्ने अवसर पाएको छु। for me. त्यो भेटघाटले चाहिँ When I visit मलाई धेरै our monastic institution, occasionally राम्रो मद्दत दिएको छ। I mention these things.
And then र हाम्रा was attracted about science, modern science. जुन So मोनेस्ट्रीमा पढाइने जुन पाठ्य क्रमहरू छन् monastic institution त्यसमा मैले अहिलेका आधुनिक विज्ञानका should pay more attention about modern science. कुराहरू पनि त्यसमा समावेश गरेर Roselling लानुपर्छ भनेर मैले भनेको छु। लोसालिङ was a कलेजमा जुन कुरा अहिले प्रयोग laboratory. हुँदै आएको छ, So and in our examination, final examination, अनि त्यहाँ हाम्रो interest जाँच हुँदाखेरि, कलेजको जाँच हुँदाखेरि modern science. अनि हामीले मात्र धार्मिक So पाठ्यक्रम मात्रै नभएर आधुनिक विज्ञानलाई समेत समावेश गरेका छौँ। र जो होस्, as I mentioned earlier, the India's मैले अहिले भनिसकेँ, is very प्राचीन इन्डियाको जुन प्रज्ञा ज्ञान जो छ त्यो अहिले आधुनिक युगमा उत्तिकै सान्दर्भिक छ, in such sort of period. The किनकि ancient Indian knowledge त्यति पनि हाम्रो to keep peace of mind, not through prayer, कसरी चाहिँ यो मनलाई शान्त but through पार्न सकिन्छ, मात्र प्रार्थना गरेर मात्रै त्यो अपुरै हुनेछ। now बरु त्यसलाई राम्रोसँग विचार विमर्श गरेर नै another important हामी त्यो अवस्था पाउन सक्छौँ। त्यसैले अर्को एउटा महत्त्वपूर्ण इन्डियन मास्टर जस्तो कि चन्द्रकीर्ति हुनुहुन्छ। now here I already discussed about the importance of understanding about shunyata. I already मैले भनिसकेको छु कि शून्यताको बारेमा केही हाम्रो छलफल संवाद भइसकेको छ। अब अहिले यहाँ Buddhist practitioner, wisdom side, बौद्ध धर्मको about shunyata, the method, साधना गर्ने साधकहरू साधिकाहरूले अनि कसरी चाहिँ शून्यतालाई dana, अभ्यासमा and उतार्न पर्छ र कसरी savakasa. दानको अभ्यास गराइन्छ, शीलको अभ्यास गराइन्छ, You see, सहनशीलताको अभ्यास गराइन्छ। Savasundu, something, Shira, दान, शील, शान्ति, you see these वीर्य, ध्यान, प्रज्ञाको warrior side, method side should come. So now, मध्ये अब एउटा उपायको पक्ष छ, अर्को प्रज्ञाको पक्ष छ। यी दुवै कुरालाई एक रूपतामा लानुपर्ने हुन्छ, जसको बारेमा यहाँ अहिले बताउँदैछु। Tese dela zaosang, Chengzhu Gyu, Tangpo Jimenyin Habanyo. First, you see mentioning about सबभन्दा पहिला के बताएको छ त भन्दाखेरि kasa, ka, giving. सबभन्दा पहिला केही So, यहाँ दानको बारेमा उल्लेख गरिएको छ, दान दिनुपर्छ भन्ने बारेमा उल्लेख गरिएको छ। you see, र दान दिनु भनेको सबभन्दा पहिला those people who really मानिसहरू जो poor people, you see, समस्याको सामना गरिरहेका छन्, जो एकदम दुखी दरिद्रहरू छन्, is गरिबीहरू छन्, उनीहरूलाई हामीले केही दिन सक्यो भने त्यो धेरै महत्त्वपूर्ण कुरा हुनेछ। in order र to साथमा make genuine friendship अनि good सबभन्दा हामीले चाहिँ नजिकको साथी sort of organization. बनाउनको लागि पनि दानले ठुलो भूमिका United Nations खेल्दछ। is a certain sort of organization. जस्तै कि संयुक्त राष्ट्रसङ्घ Always look after जो छ, poor people. And त्यसले चाहिँ जहिले पनि एउटा गरिब दुखी परिवारलाई चाहिँ सहयोग दिनेतर्फ facing हेर्दछ। starvation. Like this, जीवन charity, लाई जीवित राख्नलाई जुन गाह्रो परिस्थितिको सामना गरिरहेका छन् उनीहरूलाई धेरै यो दानको अभ्यासबाट to get rich in the मद्दत पुगेको छ। So poor people also are brothers, sisters. जो गरिब
And they मानिसहरू छन्, दाजुभाइ दिदीबहिनीहरू, important part of our society. So उहाँहरू हाम्रो समाजमा उत्तिकै महत्त्वपूर्ण people, व्यक्ति हुनुहुन्छ। long run, their own interest to look after these त्यसैले people. So र cherishing, cherish हामी सबैले जो व्यक्तिसँग सम्पत्तिहरू छ now एउटा the first निष्पक्ष chapter ढङ्गले mentioning. दान दिन You see the धेरै ठुलो कुरो हो। charity. र यो माध्यमिक अवतारको पहिलो परीक्षक भनौँ कि अध्याय भनौँ कि त्यसमा चाहिँ And he, दानको साधना, दानको अभ्यासको बारेमा जोड दिएको छ। they, यसमा केही कारणहरू पनि उल्लेख गरिएको छ। not like some other sort of practice, karuna or altruism. These यो दान दिने भन्ने कुरो चाहिँ कस्तो हो त भन्दाखेरि thinking, यो interest, करुणाहरूको मात्रै कुरा नभएर difficult to practice. But cherishing विशेष गरेर जो व्यक्तिले or interest people, दान दिने कामको कुरा छ, दान दिनलाई त्यति गाह्रो छैन, सजिलो। अरू साधना भन्दा यो सजिलो छ। practice. दान दिने साधना हामीले सजिलैसँग गर्न सक्छौँ। Eventually, when you see र अन्ततः poor people and the difficult, तपाईँले कुनै एउटा दुःखी, गरिबीको सामना गरिरहेका मानिसहरूलाई तपाईँले हेर्नुहुन्छ, son, त त्यहाँबाट तपाईँलाई धेरै कुरा सिक्ने अवसर karuna, पाउनुहुन्छ। I say, र त्यसबाट अनि करुणा, compassion, पवित्र दयामायाको भावना, and then gradually sort of willing त्यसको विकास भएर आउँछ। त्यसको क्रमशः help them through practical way. अनि तपाईँले That is why साँच्चीकै व्यवहारमा उत्रेर उनीहरूलाई while मद्दत दिन you sort of सक्ने सोच जागेर आउँछ। then gradually त्यसकारण यस्ता असहाय, you gain गरिबीहरूलाई दिनुपर्ने जुन मद्दत छ त्यो तपाईँले गर्न सक्नुहुनेछ। त्यो कार्य in first sort of chapter, first lesson, you say र or chapter, यो माध्यमिक अवतारको पहिलो अध्यायमा यसरी बताएको छ। र दोस्रो अध्यायमा discipline, एउटा चाहिँ shila, अनुशासन, यसलाई शील भनिन्छ, अनुशासनको बारेमा बताइएको छ। you see, what's it? That time also, practice of shila, while you अनुशासनशीलको साधना अभ्यास कसरी गरिन्छ त helping भन्ने बारेमा सबभन्दा पहिला अरूलाई केही दिएर मद्दत गरेर harming them, जब हामी त्यो काममा सक्षम हुँदै जान्छौँ अनि हामीले अरूलाई हानि हुने काम your sort of motivation, गर्नु हुँदैन। self sort of name or, भित्री मनदेखि नै अरूलाई हानि or exploit others. पुर्याउने, अरूलाई चोट पुर्याउने काम गर्नु भएन। That's not, how to say, the spiritual way to give. So here, त्यसकारण अरूलाई केही दिएर, केही सहयोग गरेर फेरि अरूलाई हानि पुर्याउने काम गर्यो भने त्यो राम्रो उचित तरिका हुने छैन। not your own sort of fame or र यी काम गर्दाखेरि then you get some अरूले केही दिएर आफ्नो केही नाम फैलियोस्, आफ्नो कीर्ति फैलियोस्, म संसारमा चाहिँ मेरो नाम फैलियोस्, hearted मेरो केही बिजनेस व्यापारहरू बढियोस् भन्ने मनसायले दान दिएको त्यो उचित दान मानिँदैन। मात्र हाम्रो हृदयभित्रदेखि नै एउटा पवित्र माया दयाको भावनालाई उजागर गरेर अनि दान दिनुपर्छ। र त्यो किसिमको अरूलाई चोट नपुर्याउने जुन कुरो छ यसलाई शील भनिन्छ। the practice of त्यो अनुशासनलाई शील भनिन्छ। र यो शीलको साधना अभ्यास for this life गर्दाखेरि also you see यो शीलको अभ्यासले यो जुनी more यसै जुनीमा truly हामीले शील respect you, अभ्यास गर्दाखेरि मैले शील पालन गरेँ भने अरू मान्छेले मलाई प्रशंसा गर्छन्, मलाई अरूले माया गर्छन्। as a र अनि फेरि मैले शील पालन गरेँ भने shila. अर्को चोलामा That's guarantee on next life or good life. अनि अर्को चोलामा अवश्य पनि राम्रो जीवन पाइने छ।
शील पालन गरेकाले method side now cherishing. यो सबै प्रज्ञा र उपाय मध्ये यो चाहिँ उपायको पक्षमा पर्छ। दान भयो, Then शील third, यिनीहरू चाहिँ उपायको पक्षमा पर्छ। तेस्रो चाहिँ the patience. क्षन्ति अथवा सहनशीलता हो। While we practice these things, you see, there are किन हामी यो अभ्यास गर्दैछौँ त भन्दाखेरि sometimes you may feel really tired. किनकि कुनै बेला हामीले यी साधनाहरू अपनाउँदाखेरि कहिलेकाहीँ हामी थकित हुन पुग्छौँ, हामी निराश हुन पुग्छौँ। त्यो थकित र निराशको परिस्थितिबाट उन्मुक्त हुनको लागि हामीले तेस्रो अध्यायको जुन It mentions सहनशीलता छ यसको साधना गरिन्छ। यहाँ बताइएको छ, someone who really यदि तिमीले भन्छौ भने कसैले cutting your तिमीलाई चोट पुर्याउन चाहन्छ, यदिसम्म कि तिम्रो शरीरलाई काट्दैछ धारिलो हतियारले that person. भने तापनि त्यस्तो क्रूर व्यक्तिलाई समेत पनि Your तिमीले एकदमै सहनशीलता अपनाएर best teacher त्यसको सामना गर्नुपर्छ। patience. एक किसिमले त्यो तपाईँको जुन शत्रु बनेको छ त्यो नै तपाईँको लागि महत्त्वपूर्ण साधना अभ्यास गर्नुको लागि त्यो गुरुको रूपमा You say, what is रहेको मान्नु पनि हुन्छ। practice of patience? It mentioned त्यसकारण यहाँ बताइएको छ कि यो सहनशीलताको अभ्यास गरेर फाइदा के हुन्छ भन्ने कुराहरू पनि यहाँ उल्लेख गरिएको छ। the logical approach. If someone तसर्थ harming you, यदि कसैले तपाईँलाई नराम्रो पुर्याइरहेको छ, चोट पुर्याइरहेको छ, हानि पुर्याइरहेको छ भने you see, that त्यसको बदलामा तपाईँले रिस आएर help to त्यो व्यक्तिप्रति रिस आएर also the उसले हानि पुर्याउने, खुनको बदलामा खुन भनेर उसले हानि पुर्याउने किसिमको all those तरिका अपनाइयो भने from other which already done. You see, your anger won't help to sort of disappear. किनकि यो उचित समाधान होइन। The difficult situation, then जब हामी anger कठिनताको सामना गर्छौँ problem continuously remain and even increasing. त्यो निरन्तर सहनशीलतालाई अपनाएन भने त्यो निरन्तरता रूपमा रहिरहनेछ। Then forgiveness. जो व्यक्तिले तपाईँलाई समस्या पैदा गरेको छ Don't keep, you see, ill feeling. Then the तपाईँले उसले मलाई यो गर्यो done, ऊ गर्यो भनेर मनमा राख्नु हुँदैन। because that kind of practice no longer किनकि future. जति पनि बितेका घटनाहरू छन् त्यो बितिसके, It mentioned that. भविष्य अहिले आएकै छैन Take on a tele- भनेर पनि तपाईँले सहनशीलता अपनाउन सक्नुपर्छ। And then further, you see, mentioned. अझै यहाँ बताइएको छ, Go to there. This is quite sort of use common sense now here. The miduk su एकदमै remember this विचार गर्न योग्य कुरा छ कि anger develop, then your face become ugly. यदि हामीले रिस आउने अवसर दियौँ भने Even animal don't like. राम्रो अनुहार पनि So नराम्रो अनुहार भएर जानेछ। see, develop आरिस भनेको चाहिँ very जब त्यो also the ugly face, बढेर आउँछ angry face. त्यति बेला तपाईँको राम्रो अनुहार पनि नराम्रो कुरूप भएर जानेछ So miduk su teaching. र Any नराम्रो अनुहार राम्रो होइन। practice is त्यसैले immediately people. यो साधना Oh, that is awful. मान्छेहरूले भन्छन् कि Always angry. ओ यो मान्छे त So रिसालु छ भनेर अरूले पनि त्यस्तो भन्ने छन्। one important thing is when your mind र महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि anger, then जब हामीलाई best part अरूले of brain अनि रिस judging ले चाहिँ हाम्रो चाहिँ which is wrong. निन्दा गर्छन्, हामीलाई And हाम्रो short-term, बेइज्जती गर्छन् भने long-term interest. That part of sort of brain अनि no longer has a function.
if your main mind too much of anger, त्यसकारण these best part of our brain cannot function properly. जब यो रिसले चाहिँ जुन हाम्रो दिमाग पैदा गर्ने रिस छ त्यसले गर्दाखेरि They're harming other. अनि Result, त्यसले आफूलाई पनि हानि गर्छ अरूलाई पनि हानि you पुर्याउँछ may get some यो जुनीमा पनि त्यसले हानि पुर्याउँछ or too much anger. समस्या पैदा गर्छ You see, you रिसले may get some यदि अत्याधिक रिस गर्नाले अरूलाई पनि health also. You see, much समस्या पर्छ यति मात्रै होइन हाम्रो शारीरिक स्वास्थ्यलाई पनि यसले हानि पुर्याउँछ peace of mind, रिसले very positive effect किनकि on body. शान्त मनले नै हाम्रो शरीरको स्वास्थ्यलाई राम्रो गर्छ The powerful destroyer of peace of mind. So eventually that also आरिस भने यस्तो हो कि सबभन्दा physical. मनको शान्तिलाई चाहिँ खत्तम पार्ने तत्त्व हो रिस भनेको Then भनेर बुझ्नु पर्यो the opposite, त्यसपछि patience, ठिक त्यसको tolerance, रिसको प्रतिपक्ष भनेको चाहिँ सहनशीलता हो or physical sort of appearance, र calm, peace. सबभन्दा पहिला तपाईँ एकदमै आफू शान्त भएर Criticize you, रहन you सक्नुपर्छ still remain smiling. मुसुक्क हाँसेर रहन सक्नुपर्छ The enemy यदि शत्रुले तपाईँ हानि नै पुर्याए तापनि अझै पनि तपाईँ मुसुक्क हानेर हाँसेर रहन सक्नुपर्छ some violence, counter violence. त्यसकारण जब हिंसाको बदलामा हिंसा खुनको बदलामा खुन भनेर सोचेर त्यसको बदला लिन खोज्यो भने त्यो उचित हुने छैन Practice त्यसकारण patience. सहनशीलताको अभ्यास Immediately, ले also you see your के गर्छ त भन्दाखेरि calm, हाम्रो smile, friendly, अनुहार हाम्रो मन सबै शान्तमा पुर्याउँछ and then हाम्रो अनुहारले एक किसिमको ओज दिन्छ as a result of that, शान्त वातावरण बनाउँछ that mental action र त्यो कार्य and sometimes include हाम्रो मनले गर्नु पनि हुन्छ physical action out of र patience. You see, त्यसपछि really sathसाथमै create बोलेर हुने कार्य karma. शरीरले That गरेर हुने कार्य our पनि next life, all राम्रो हुँदै जानेछ sort of beautiful त्यसले body अर्को लाइफ अर्को जीवनसम्म पनि person like that. मद्दत दिनेछ अर्को लाइफमा You see, राम्रो जुनी सुन्दर चोला शारीरिक बनावट राम्रो सुन्दर चोला पाउनेछ something getting जब हामी कर्मको बारेमा कुरा then Marve, गर्दाखेरि you see, then eventually automatically you see that come. So this हामीले जुन अहिले गरेका छौँ त्यही नै पछिसम्म effect goes. भएर आउने हो र अहिले हामी जे गर्छौँ त्यो नै अर्को लाइफसम्म हाम्रो साथमा जानेछ So the practice of त्यसो भएकोले is, र यो साधना सहनशीलताको साधना but अभ्यास गर्ने भनेको मात्र एउटा धार्मिक the practical कि हिसाबले मात्रै होइन human being, the practice यो of त यो एउटा मानवताको हिसाबले very useful. अभ्यास गर्न जरुरी छ Then today's world, निकै महत्त्वपूर्ण कुरा छ the अब अहिलेको समय भनेको peace, also you see patience, विश्व very important. शान्तिको But लागि धेरै महत्त्वपूर्ण छ हुन धेरै महत्त्वपूर्ण छ without anger, विश्व शान्ति हुन brain which can judge temporary sort of benefit, long run benefit, आरिस then clearly sort of नभइकन analyze. हामीले Your mind, रह्यो भनेदेखि हाम्रो दिमागले चाहिँ fear, सही ढङ्गसँग काम गर्न सक्छ best part of जब हाम्रो मनमा रिस आउँछ properly. अनि हाम्रो जुन दिमागले पनि भने जस्तो काम गर्न सक्ने छैन So they themselves त्यसकारण happy life, but because of destructive त्यसकारण emotion, they सबैले सुखी जीवन चाहन्छन् firstly तर के गर्नु own community, यो then नकारात्मक सोचको बसमा परेरै those powerful people, नराम्रो गर्न पुगिरहेको हुन्छौँ the big community, जो व्यक्तिहरू एकदमै शक्तिशाली छन् whole nation, and therefore, you see, the patience is very important. Peace of त्यति mind, बेला very ती important. व्यक्तिहरूमा पनि ठुलो त्यति बेला पनि सहनशीलता It mentioned that. मनमा सहनशीलता हुन एकदमै जरुरी छ
र अभ्यास गर्दाखेरि through जब हामी सहनशीलताको अभ्यास गर्छौँ what is the अभ्यास गर्दाखेरि हामीले एकपल्ट विचार गर्नुपर्ने हुन्छ harmfulness of anger, then through that way विचार गर्नुहोस् सहनशीलताले हामीलाई के फाइदा दिन्छ to reduce. र आरिस गरेर हामीलाई के बेफाइदा दिन्छ भन्ने कुरालाई राम्रोसँग अध्ययन गरेर Now third, हामीले बुझ्नुपर्ने हुन्छ र तेस्रोमा तेस्रो sumbasya. So, cherishing sakasa, charity, and then र दानको अभ्यास patience, or these, सहनशीलताको अभ्यास you see, यो the दानको र सहनशीलताको अभ्यास of practice, and जो छ यो ultimately चाहिँ उपायको पक्षमा छ produce Buddha's body. यो उपायले It mentions लिएर गएर हामीले कहाँ पुर्याउँछ त बुद्ध भूमिमा बुद्धको शरीर प्राप्त हुने काम गर्दछ then third, fourth, not much. And then what? चौथो अध्यायमा What's it? Sundu kasa, sundu sna. बताएको छ Ka, kasa. संस्कृति सुन्दैन Sundu. Tireless. वीर्य Ka. वीर्य No matter how difficult it is, but determined to carry that work continuously. अनि As a यो Buddhist, चौथो अध्यायले हामीले के सिकाउँछ भन्दाखेरि thousands, eons, म यो अभ्यास गर्न सक्छु अभ्यास गर्छु यो काम म जिम्मेवारी लिन्छु भनेर हामीले जुन एउटा चाहिँ साहसिक रूपमा निर्णय लिन्छौँ mentioned that. र लिनुपर्छ यस बारेमा चौथो अध्यायमा बताउने Dhana paramita, Virya. Shila paramita, Chindi paramita. वीर्य पारमिता Ka. वीर्य पारमिता Virya paramita. वीर्य Oh. वीर्य पारमिता So, all also the positive sort of also the mental development त्यसकारण is not जति पनि हाम्रो मनमा सकारात्मक कुराहरूको विकास हुने so गर्दछन् your tireless यति सजिलो छैन त्यो is very important. हामीले मेहनत गर्नुपर्छ मेहनत पस्किनु पर्ने हुन्छ तब मात्रै हामीले ती सद्गुणहरू प्राप्त गर्न सक्छौँ Fifth, पाँचौँ अध्यायले के बताउँछ त भन्दाखेरि Dhani Chiri, do you know Gunji Jiang? 나 걸려 그랬어. सम्झे 가. Someday, shamatha. So single pointed meditation. ध्यान पारमिता पाँचौँ अध्यायले चाहिँ यहाँ समता ध्यानको बारेमा These बताएको हुन्छ जसले dhana paramita. हाम्रो चित्तलाई कसरी एकाग्रत गरिन्छ त्यसबारेमा बताएको छ र तपाईँले जब दानको अभ्यास गर्नुहुन्छ शिलको अभ्यास गर्नुहुन्छ सहनशीलताको अभ्यास गर्नुहुन्छ वीर्य पारमिताको अभ्यास गर्नुहुन्छ all त्यो अभ्यास गरिसकेपछि अब यी सबै कुराहरूमा चाहिँ बेला बेलामा चाहिँ समस्या आउने गर्दछ then your determination can willpower अब remain. हामीले यसरी चाहिँ निर्णय लिएर गएको हुन्छ कि हामीलाई यति शक्ति चाहिन्छ साहस चाहिन्छ धनी चित्त जुन सागर हुनु सम्झान त्यसलाई विकास गर्नको लागि then using अनि the more एकाग्रत anger चित्तको ध्यान and these आवश्यक पर्छ reduce so र this त्यस्ता रिसहरू आदि आदि कुरा pointed meditation त्याग्नको लागि एकाग्रत चित्त increase. चित्तलाई एक चित्त हुन जरुरी छ Then त्यसपछि no sixth अब छैठौँ अध्यायले के बताउँछ त भन्दा most difficult part of the Madhyamika Avatar. यो ग्रन्थको सबभन्दा कठिन विषय चाहिँ यो छैठौँ परिच्छेद छैठौँ अध्यायमा उल्लेख गरिएको छ It mentioned यसमा बताइएको छ people blind group of people. यहाँ के बताएको छ भन्दाखेरि आँखा नदेख्ने अन्ध व्यक्तिहरूको समूह The eyesight. Then you see that person have special छन् तर एकजना व्यक्तिले चाहिँ आँखा देख्छ these blind people. त्यो सारा अन्ध व्यक्तिहरूलाई गन्तव्य ठाउँमा पुर्याउने जिम्मेवार चाहिँ जसले आँखा देख्छ Same desire, उसले त्यो काम गर्न सक्छ a happy life. हामीहरू सबै
को उद्देश्य भनेको सुखी जीवन पाउनु हो। mental level. So therefore, सुखी जीवन चाहिँ हाम्रो मनबाट आउनुपर्छ। people, you see, त्यो किसिमको help them, सुखी जीवन you yourself, प्राप्त गर्नुको लागि full of knowledge, हामी स्वयंमा चाहिँ एउटा happy life. प्राज्ञिक ज्ञान हुन जरुरी छ। 저것은 처럼 거죠. 디딘 주면이 등이 댄지기 등이 내가 통한데 실은 내가 고부터 먼저 지도로는 조금 달라도 명디 기부지긴 내봐이 유튜브 जसरी 명양 연대 अन्धो भएको समूहहरूलाई आँखा देख्ने व्यक्तिले सही गन्तव्यमा पुर्याउन सक्छ। for example today's world त्यसै गरी we आजको एउटा उदाहरण नमुनाको लागि all want हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरू सबै सुखी जीवन पाउन चाहन्छन्, दुखी जीवन चाहँदैनन् as I already mentioned भने you see they मैले अहिले भनिसकेँ। believe particularly the materialistic life happiness comes विशेष गरेर seeking from outside. यहाँ छ सुख सुविधा पाउनको लागि बाहिरी भौतिक विकास पनि छन्, So now knowledge तर how to develop वास्तविक सुखी जीवन पाउनको लागि inner peace भित्र मनमा शान्ति प्राप्त गर्नुको लागि with more people र here अनि mentioned, अरू सबै व्यक्तिहरूलाई मानिसहरूलाई same desire यो same right बताउनको लागि do not know how to अरू व्यक्तिहरूको चाहना पनि यही छ, सुखी जीवन पाउने चाहना छ, मनको शान्ति प्राप्त गर्ने चाहनाहरू हुन्छ अरूलाई पनि। then now in order to study यस प्रकारले in order to know the अब हामीले reality बुझ्न जरुरी छ कि वास्तविकता के हो, many Indian masters वास्तविकता के हो, सच्चाइ के हो, त्यसको बारेमा हामी अध्ययन गर्न जरुरी छ। you see इन्डियाका धेरै मास्टरहरूले यस बारेमा धेरै विचार विमर्श गरेका छन्, सच्चाइको बारेमा, वास्तविकताको बारेमा Nalanda tradition उहाँले विवेचना गर्नुभएको छ। Buddhist school of विशेष गरेर नालन्दा परम्पराका Vibhashi विद्वानहरूले यस बारेमा Sadantik धेरै Chitta mantra चर्चा गर्नुभएको छ। Madhyamika यसरी चर्चा गर्दाखेरि यसमा 4 किसिमका सिद्धान्तहरू भएर आए, व्यवहारिक, स्वतन्त्रिक, चित्तमात्र, माध्यमिक गरेर 4वटा सिद्धान्तहरू भएका छन्। you see त्यस्तो चित्तमात्रको कुरा गर्ने हो भने similar the way to investigate what is the external thing चित्तमात्रको कुराहरू चाहिँ धेरै जसो मिल्छ। similar त्यसलाई क्वान्टम फिजिक्स वैज्ञानिकहरूले जुन fine चाहिँ परीक्षा गरेका छन्, so finally त्यो परीक्षा र अहिले चित्तमात्र स्कुलले गरेको परीक्षा चाहिँ धेरै जसो so that's why मिल्दोजुल्दो छ। the Chitta त्यो mantra सबै मनको चाहिँ philosophical ऊबाट आइरहेको हुन्छ, मनको सोच विचार आइरहेको हुन्छ। independent र चित्तमात्र स्कुलले भन्छ then कि बाहिर भौतिक वस्तु हामीले जुन सोच्छौँ त्यस्तो छैन। still believe things चित्तमात्रीले विश्वास गर्छन् त्यसमा। so therefore with that belief with that concept and investigate you भौतिक can't find then the भौतिक कुराहरू conclusion is जब हामीले विवेचना गर्छौँ, जाँच गर्दाखेरि mind create त्यहाँ मात्र आफ्नो मन बाहेक अरू भौतिक वस्तुको सत्ता स्वीकारिन्न so that Chitta र mantra मात्र मन मात्रै mentioned that भनेर चित्तमात्र स्कुलले चाहिँ बयान Madhyamika दिने गर्दछन्। particularly अब यसमा माध्यमिक स्कुलले के भन्छन् त भन्दाखेरि विशेष गरेर Madhyamika like प्रासङ्गिक माध्यमिक स्कुलले सिद्धान्तले के भन्छ त भन्दा जुन अहिले हामी चन्द्रकृतिको ग्रन्थमा त्यही सम्बन्धी अध्ययन गरिरहेका छौँ, they clearly sort of analyze त्यहाँ बताएको छ, स्पष्ट रूपमा चाहिँ if you analyze बताएको छ। जब हामी विवेचना गर्छौँ, परीक्षा गर्छौँ, त्यहाँ कुनै सत्ता सिद्ध भएको, स्वभाव सिद्ध भएको कुनै पनि विषयवस्तु yesterday already यो mentioned परीक्षा गर्ने को अगाडि टिक्न सक्दैन भनेर जुन अहिले पनि हामीले भनिसक्यौँ। if you analyze विवेचना गर्दाखेरि objectively जब हामी विवेचना गर्छौँ, परीक्षा गर्छौँ, जाँच गर्छौँ, त्यहाँ कुनै एउटा यस्तो चिज छ भनेर औँलाले किटान गरेर यो हो भन्ने कुरा चाहिँ त्यहाँ रहेको पाउँदैनौँ। existence is
mere designation. भलै यी चिजबिजहरू विषयवस्तु सबै यहाँ देखिन्छन्, हामीले सुनिन्छ, जुन हामीले देखिन्छन्, So that तर जब हामी विचार विमर्श गर्छौँ ती which कुराहरू चाहिँ पर्सन को सत्ता सिद्ध छैन भनेर प्रासङ्गिक माध्यमिकले भन्ने गर्दछ। स्वतन्त्रिक सौतान्त्रिक स्वतन्त्रिक स्वतन्त्रिक So रङ्ग्युप स्वतन्त्रिक those ancient Indian master, they really र प्राचीन इन्डियाका fully utilize कल्याणमित्र intelligence विद्वानहरूले and thinking साँच्चीकै दिमागलाई in their own जगाएर चाहिँ circle. उहाँहरूले परीक्षा गर्नुभएको छ। There are different views and to criticize each other. Now here, दार्शनिक हिसाबले केही Chandrakirti also दृष्टिको केही भिन्नता अवश्य पनि छन् at the end, र यहाँ चन्द्रकृतिले पनि भन्नुभएको छ यस ग्रन्थमा Kasa, कि Tini Shesin Samu Jirun Deni, Mongom Nili, Gyoye, Nebo Dojo, Deni, Sanja Shen, Shenji Tosu, Chumin Girus. Or the यहाँ बताएको छ कि Ranginalia, any Lovi Yin, माध्यमिक अवतारमा Choland, के बताएको छ भन्दाखेरि any अनि आचार्य वसुबन्धु, आचार्य दिग्नाग, any आचार्य धर्मपालहरूले वास्तवमै सच्चाइ वास्तविकतालाई उहाँहरूले बोध गर्न सक्नु भएन भन्नुभएको छ उहाँले। त्यस्ता विद्वानहरूले समेत पनि यो वास्तविक सच्चाइको चाहिँ बोध गर्नु भएन छ भनेर भनेको छ। उहाँहरूले वसुबन्धीहरूले भगवान बुद्धको शासनमा ठुलो योगदान दिनुभएको छ, दिग्नागहरूले ठुलो योगदान दिनुभएको छ। तापनि जब हामी सच्चाइको बारेमा कुरा गर्छौँ, वास्तविकताको बारेमा कुरा गर्छौँ, उहाँहरू त्यसको छेउसम्म मात्रै पुगेको पाइन्छ कि वास्तविकतालाई बुझेको। त्यसकारण यहाँ हरेक विषय धर्महरू मात्र इदम प्रत्यय एक अर्कामा भर परेर रहेका हुन्छन् र त्यो खालको जुन बोध छ, बुझाइ छ, त्यो आचार्य वसुबन्धीहरूले समेत बुझ्नु भएन भनेर यो चन्द्रकृतिको स्ववृत्तिमा उल्लेख गर्नुभएको छ। र प्राचीन इन्डियाका विद्वानहरूले चाहिँ एकदमै एक एक गरेर दिमागले केलाएर हेरेर अनि उहाँले प्रस्तुत गर्नुभएको छ। वास्तवमा ती विद्वानहरूमा हामी जस्तो सामान्य व्यक्ति जस्तो एकअर्कालाई डाहा ईर्ष्या गरिन्छ अवश्य पनि थिएन उहाँहरूमा। त्यही पनि त्यसरी धर्मकृतिले प्रमाण वार्तीमा भन्नुभएको छ कि अधिकांश व्यक्तिहरू चाहिँ एउटा निम्न कोटिको मा बढी लागेका हुन्छन्, वास्तविक चाहिने कुरामा त्यति लागेका हुँदैनन्। त्यसकारण खुनु लामाले भनेअनुसार विद्वानहरू एक आपसमा संवाद गर्दाखेरि अलिअलि शब्दहरू यताउता अवश्य पनि एक अर्कालाई खण्डन मण्डन गरे जस्तो देखिन्छ। साँच्ची के भनियो भने त्यस्ता विद्वत प्राज्ञिक व्यक्तिहरूले आफ्नो दिमागलाई प्रयोग गरेर अनि उहाँहरूले यस्तो गर्नुभएको छ। अब अहिले आएर यो वैज्ञानिक युग हो, वैज्ञानिक युगमा चाहिँ विज्ञानले चाहिँ साँच्चीकै हेर्न चाहन्छ, देख्न चाहन्छ। अब त्यसकारण भित्र मनको बारेमा बितेको 10 वर्षदेखि हामीसँग भेटघाट भएर अनि मनको बारेमा के कस्तो छ भन्ने बारेमा चाहिँ
अनि अहिले संवाद भइरहेको छ वैज्ञानिक र हामीहरूसँग संवाद भइरहेको छ र विज्ञानले अहिलेसम्म मनको बारेमा चर्चा परिचर्चा गरेको यो पहिलोपल्ट हुनसक्छ जब हामीले मनको बारेमा सही जानकारी पाउँदैनौँ तबसम्म मनको शान्ति कसरी पाउन सकेला र त्यसैले प्राचीन इन्डियाका विद्वानहरूले जुन मनको बारेमा छर्लङ्गी पारेर बताइदिनु भएको छ त्यो ज्ञान र अहिलेका आधुनिक वैज्ञानिकहरूसँग कुममा कुम मिलाएर जान सक्यो भनेदेखि अवश्य पनि यसले नयाँ उपलब्धि प्राप्त हुनेछ पहिला भन्दाखेरि मैत्री करुणा दयामायाको भावना भन्ने कुरा वैज्ञानिकले भन्दै नै थिए र अहिले आएर उनीहरू पनि मैत्री करुणाको बारेमा उनीहरूले चासो दिइरहेका छन् त्यसकारण जसको बारेमा प्राचीन विद्वान भारतका इन्डियाका विद्वानहरूले जुन यस बारेमा उहाँहरूले परीक्षा गर्नुभएको छ अब पछि आएर जब नालन्दा विश्वविद्यालयको नष्ट भयो त्यसपछि भारतमा लगभग त्यो समाप्त भए जस्तै भएर गयो र नालन्दा विश्वविद्यालयका विद्वानहरूले उपलब्धि गर्नुभएको जुन कुरोलाई अनि हाम्रा भोटका र मङ्गोलका विद्वानहरूले त्यस सम्बन्धी राम्रोसँग अध्ययन गरेर त्यसलाई अझै पनि जीवित राख्न सफल भएका छन् त्यसलाई अझै पनि कायम राख्न सफल भएका छन् साँच्चै कि अहिले यो विश्वमा त्यो एउटा धेरै महत्त्वपूर्ण सम्पदाको रूपमा लिन सकिन्छ त्यसलाई त्यसकारण त्यो सम्बन्धी अध्ययन गर्नुको लागि चाहिँ अनि यस्ता ग्रन्थहरूको आधार लिनुपर्ने हुन्छ अब यहाँ शून्यताको बारेमा बताइन्छ र सामान्य व्यक्तिहरूले पनि जब शून्यताको बारेमा उसले सुन्दछ सामान्य व्यक्ति भए तापनि त्यस सम्बन्धी अलिकति ध्यान दिने के रहेछ त के हो रहेछ त भन्ने बारेमा ध्यान दिने खालका व्यक्तिहरू पनि हुन्छन् त्यो शून्यताको बारेमा सुनेर मनमा ऊ आनन्दित हुन्छ यति आनन्दितले भावभर हुन्छ कि ऊ आँखाबाट आँसु बर्सन थाल्छन् भने त्यो व्यक्तिलाई यो ज्ञान सुनाइदिइहाल्नुपर्छ अरे यस्तो गम्भीर शून्यताको बारेमा संवाद गर्दाखेरि साँच्चै कि एउटा मनमा यस बारेमा केही जान्नुपर्छ भन्ने चेतना जागेर आएमा होइन जस्तै अहिले चाहिँ क्वान्टम फिजिक्स वैज्ञानिकहरूले यसतर्फ अवश्य पनि ध्यान दिएका छन् तसर्थ त्यस्तो चेतना जागेका व्यक्तिहरूलाई यो माध्यमिक दर्शनमा बताइएको यो शून्यतालाई राम्रोसँग बुझाएर युक्तिसङ्गत र आगमसहित प्रस्तुत गरेर उनीहरूलाई बताउन सक्नुपर्छ र उनीहरूले चाहिँ यो बुझ्नेछन् उनीहरूले यो बुझे भने यसबाट उपलब्ध हुने गुणहरू सद्गुणहरू चाहिँ प्राप्त गर्नेछन् तसर्थ यो शून्यताको ज्ञान बोध गर्ने व्यक्तिहरू चाहिँ अनि उत्तर उनीहरूको प्रगति हुँदै जानेछ यस सम्बन्धमा उनीहरूको एकदमै के रहेछ यो भने साँच्चै बुझ्ने चासो जाग्नेछ उनको मनलाई यो विषयले छुनेछ र शरीरका रौँहरू ठाडा हुनेछन् अनि आँखाबाट आँसु समेत झर्न सक्नेछ यसप्रति यदि चासो जागेर आउनेछ भनेर बताएको छ अब यसमा तपाईँहरूसँग के प्रश्नहरू छ भने प्रश्न सोध्न सक्नुहुन्छ अब हामी संवाद गर्नेछौँ छलफल गर्नेछौँ यस सम्बन्धमा आजको विषयको बारेमा
Hello, Your Holiness. Good morning. Thank you so much from the bottom of my heart for this wonderful teaching on Madhyamika Avatara and accepting our धन्यवाद request. महत्त्वपूर्ण There प्रवचन are 5 माध्यमिक questions अवतारको बारेमा today from all over. The first question is mine. I'm Anita from Goa. My question is, म गोवाबाट आएको हुँ to मेरो posit प्रश्न that यो छ कि conventional phenomena exist, one must show that they are certified by a valid cognizer, not mere ignorance. So, then if Prasangika says that all valid cognizers accept the non-dual wisdom of emptiness is mistaken, then what can certify conventional phenomena? That is a very important point. यो धेरै महत्त्वपूर्ण पोइन्ट छ यस बारेमा Prasangika or Madhyamika, प्रासङ्गिक माध्यमिक particularly Prasangika, को दर्शन is nothing विशेष गरेर यो दर्शनमा sort of exist. कुनै पनि विषयवस्तुहरू चाहिँ स्वतन्त्र रूपमा सत्ता सिद्ध भएको छैन रे Something exist or something not exist. त्यसकारण Both from objectively, कुनै चिज right thing also is in. उत्पाद हुने र उत्पाद नहुने भन्ने कुरै त्यहाँ रहेको पाइँदैन प्रसङ्गिकको हेराइ It mentions विवेचना गरेर हेर्दाखेरि र यहाँ बताइएको छ कि the Madhyamika Avatara. यो माध्यमिक अवतारमा Pumbu nambu rete magda nasa chawan yinshida sa shamshamde yore. Tenam shingde nam तल तल अहिले आउँछ त्यहाँ के बताएको छ भने tele shendu jeba jikden chakwe kwane yeba yins. Oda chi त्यहाँ के बताएको छ त भन्दाखेरि हामीले एउटा khangda khayi ne उदाहरण दिन सक्छौँ enti ka जे जसुकै विषयवस्तु भए तापनि rada penin त्यसको आफ्नै che di एउटा conditions pama jaga chimba yina. त्यो के त्यो वास्तवमा त्यो कस्तो हो त भनेर अलि अगाडि गएर हामी त्यसलाई खोज्ने Ane pumun pumun leshem. खोजेर हेर्ने हो भने त्यस्तो खासै केही यो हो भनेर हामीले चाहिँ पाइँदैन Ane अब जस्तै हामीले बुद्धलाई पनि यो नियम परीक्षा गर्न सक्छौँ यो नियमबाट होइन kansa sa de nyame. त्यसकारण मान्छेले पनि परीक्षा गर्न सक्छौँ व्यक्तिले परीक्षा गर्न सकिन्छ यसरी परीक्षा गर्दाखेरि Masimbara. एउटा देखिने मात्रै Nyame तर त्यसलाई राम्रोसँग विवेचना गरेर जाँचेर हेर्दाखेरि यो हो भनेर चाहिँ किटाणका साथी यही हो भनेर चाहिँ अब देखाउन नसक्ने अवस्था छ yeba de kansa shawsuna jikden chakwe kwane yores. Tenno shingde. अनि अहिले हामीले जुन यहाँ छ भन्छौँ यो छ त्यो छ भने यो कसरी भयो भने यो चाहिँ लोक व्यवहारको हिसाबले लोक व्यवहारमा काम चलाउनको लागि काम चलाउको हिसाबले मात्रै अनि यहाँ स्वीकारिन्छ jaga chimba yina जस्तो chumene. Meme lume nangame. तपाईँहरूले मलाई हेर्ने हो भने Tere jene kiwo. अनि म को हो त म के हो त भन्दाखेरि चाहिँ अनि न त जल अग्नि वायु पृथ्वी माटो पानी आगो हावाबाट केबाट बनेको के हो त त्योमध्ये म भन्ने के हो त भन्दाखेरि खोज्दाखेरि त्यो खासै के यो हो भनेर भन्ने पाइँदैन तर हामीले भन्ने गरेका छौँ मेरो शरीर मेरो संवेदना मेरो यो मेरो त्यो भन्ने गरेका छौँ भन्न त तर वास्तवमै त्यसलाई परीक्षा गरेर हिँड्ने हो भने त्यहाँ म भन्ने चिज त्यहाँ रहेको पाइँदैन Seju tana chene nyame de. वास्तवमा बुद्ध भनेको के हो त भनेर बुद्धलाई नै हामीले यो बुद्धलाई समेत यो परीक्षा Never is love na. Nyame. गर्न सकिन्छ Yorwa. Ta अनि साँच्चीकै हुँदै नभएको हो त भन्दाखेरि साँच्चीकै हुँदै नभएको भनेर पनि भन्नु मिल्दैन तर हामीले जुन देखिरहेका छौँ सुनिरहेका छौँ महसुस गरिरहेका छौँ ta shude tom je. त्यो महसुसहरू भइरहेका छ त त्यसैले विचार गरेर हेर्दाखेरि यो हो भनेर चाहिँ किटाणका साथ भनेर चाहिँ त्यहाँ कुनै पनि चिज रहेको हामीले पाउँदैनौँ तर नपाउँदै पनि काम चलाउको लागि लोक व्यवहारको हिसाबले अनि यो सबै चिज छ भनेर मानिन्छ र नाम मात्रै Kasoda minzum tasum को रूपमा चाहिँ स्वीकारिन्छ rangzen pe khanye to ya ka yundu zane. Any shude ta त्यसकारण zam sa ta अनि ngela सत्ता वस्तुको सत्तालाई अनि वस्तुको सत्तालाई खनन गरिसकेपछि त्यसपछि अनि उपलब्ध भएको चाहिँ अनि एउटा चाहिँ जादुवालाले बनाए जस्तो त्यस्तो रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ
자상가 एउटा काम चलाउको हिसाबले मात्रै स्वीकारिन्छ। 똥이 싸움 다니 각자 सबभन्दा पहिला हामीले शून्यताको बारेमा विचार गर्दाखेरि यो स्वभावैले सिद्ध छैन भन्ने के रहेछ त भन्ने बारेमा विचार गर्दाखेरि अनि विचार गर्दाखेरि मात्रै एउटा नाम मात्रै भएको पाइन्छ। तसर्थ हिजो हामीले भनिसक्यौँ कि विचार गर्दाखेरि यो हो भनेर नपाइए तापनि यदि कुनै कुरा स्वभाव सिद्ध स्वभावैले त्यो चाहिँ छ भने अनि भगवान बुद्धहरूको ज्ञानले त्यसलाई अनि अब यस सम्बन्धमा अप्ठ्यारो पर्न जान्छ। तर लोक व्यवहारको हिसाबले लोकमा काम चलाउको हिसाबले मात्रै यो स्वीकारिन्छ। यो छ म छु त्यो छु भनेर चाहिँ लोक व्यवहारको लागि काम चलाउको हिसाबले मात्रै स्वीकारिन्छ। त्योभन्दा पहिला सत्ता सिद्ध छैन भन्ने विषयमा सबभन्दा पहिला हामीले अनात्मा भन्ने कुरा चाहिँ अधिकांश बौद्ध सिद्धान्तहरूले भन्ने गरेका छन्। सौतान्त्रिकले भन्छन्, चित्तमाथिले पनि भन्छन्, स्वतान्त्रिक माध्यमिक दर्शनले पनि अनात्माको कुरा गर्छन्। गरे तापनि उहाँहरूले एउटा म भन्ने चाहिँ अनि एउटा चाहिँ छैठौँ मनलाई आधार मानेर चाहिँ उहाँले भनेको देखिन्छ। तर वास्तवमा प्रासङ्गिक माध्यमिक स्कुलले हेर्दाखेरि चाहिँ अनि म भने यो हो भनेर आधार कुनै आधार नै पाइएको हुँदैन प्रासङ्गिक माध्यमिकको हेराइमा। र मात्र एउटा नाम मात्रै गरेको, नाम मात्रै दिएको भन्ने कुरा हामीले बुझिन्छ। Thank you. The next question is from Professor Pooja Dabral from Sikkim, Gangtok. Narudale, hello. Narudale, His Holiness. My question is, how do cognitive obscurations prevent us from seeing all phenomena simultaneously? Thank you. Yes. 그것도 주어도 잘 야구다. 시집 사디 대니 뭐 타도 좀 집어서 식도와. 다. एउटा अज्ञान छ, ज्ञा आवरण भन्ने। ज्ञा आवरण एक किसिमको अज्ञान हो। त्यो ज्ञा आवरण नाम गरेको अज्ञानलाई चाहिँ कसरी हटाउने भन्दाखेरि त्यो चाहिँ अब शून्यताको जुन सम्यक दृष्टि छ त्यस सम्बन्धी राम्रो जानकारी छ, बुझाइ राम्रो छ भने अनि त्यसले चाहिँ त्यो ज्ञा आवरण नाम गरेको अज्ञानतालाई हटाउन सकिन्छ। किन भन्दाखेरि जति पनि हरेक उत्पत्ति भएको विषयवस्तुहरू एउटा कुनै अर्को आधारबाट बनिरहेका हुन्छन्, अरूको भर परेर बनेका हुन्छन्। अब यहाँ इदम प्रत्यय भन्ने जुन भनेको छ त्यो कुनै अर्कोको भर परेर बनेको हुन्छ भने जुन चिज अरूको भर परेर बन्दछ त्यो आफू स्वयं बनिरहेको हुँदैन। जस्तै भने चाहिँ रूप शून्यता, शून्यता नै रूप हो, रूपभन्दा शून्यता अलग छैन, शून्यताभन्दा रूप अलग छैन भनेर जुन बताइएको छ प्रज्ञा पारमितामा, त्यसले के बताउँछ भन्दाखेरि दुईवटै सत्य, व्यावहारिक सत्य र वास्तविक सत्य, पारमार्थिक सत्य को चाहिँ एउटै रूप भनेर बताइन्छ। जबकि वस्तुको सत्ता